We are here at the top point of Mardi Himal र यो चाहिँ Machapuchare Himal. Really panoramic viewpoint. Yeah. हामीहरु हो तलको हेरिदेखि यहाँसम्म आइपुगेका छौं र अब थोरै छ मार्दीको बेस क्याम्प आउनको लागि. यो माछापुच्छ्रेको साइडमा मार्दी र मार्दीको तल चाहिँ बेस क्याम्प चाहिँ यहाँनिर छ, देख्न सक्नुहुन्छ यहाँ माथि. अब हाम्रो डेस्टिनेसन भनेको यहाँ गएर इन हुन्छ. निकै चिसो छ, हिमाल एकदमै नियर इन फ्रन्ट अफ मी. यहाँ चिसो लास्टै छ. यो चाहिँ बब्बाल. And it's me at the lower base camp of Mardi Himal. And अब हामीहरु मार्दी हिमालको बेस क्याम्प तर्फ म भन्दै छु. हामीहरु कति 15 जनाको ग्रुप मध्ये यहाँ चाहिँ अहिले 4 जना मात्र आइपुगेका छौं. साथीहरु अगाडि हुनुहुन्छ. यति टपमा आइपुग्दा पनि हिमाल हिउँ चाहिँ तल खासै त्यस्तो परेको छैन. यो सिउँको कणहरु चाहिँ जमेर एकदमै हार्ड भएको छ. सनराइज भइसकेपछि चाहिँ यो चिसोपना अलिकति घट्दै गर्दै गएको छ, किनकि सनको लाइटले गर्दा पनि हामीलाई हिँड्न एकदम सहज फिल भएको छ. र यहाँ हेर्न सक्नुहुन्छ यहाँको भ्यू. या इट्स रियली भेरी डेन्जरस टु. यस्तो खोजमा रहेको छ. हेलो गाइज, ठिक छ नि हैन? टाउको दुखेको छ? ठिक छ. भिटामिन डी हामीलाई प्रोभाइड भइरहेको नि भने उताबाट शीतल छ. हामीहरु कति हजुर घाम चाहियो. घाम त हामीलाई दिइरहेको नि. सन किस्ड अस. या हामीहरु कतिजनाको टोली रे गाइजहरु? 15 जनाको हैन? 15 जना मध्ये यही हो वीर गोर्खालीहरु है. अच्छा वीर गोर्खालीहरु हेर्नुस् गाइजहरु. एकदमै फेल खान्थेन के तर हैन. वाह यार, भ्यू पोइन्ट त बब्बाल छ नि. अन द ल्याप अफ द माउन्टेन. या चिल गाइज. ओ सही छ. त्यही त रियली मेमोरेबल. सबै आउन आएको भएछ हैन? बेस्ट हुन्थ्यो. अब कसैको हेल्थ इस्यु, प्रब्लम, अल्टिच्युड हैन, विविध कारणले गर्दा चाहिँ साथीहरु सबैलाई समेट्न सकिएन. हामीहरु हाई क्याम्पदेखि चाहिँ बिहानै 4 बजे 3:30 बजे उठेर चाहिँ उकालो लाग्या हो. करिब 2 घण्टाको हिँडाइपछि हामीहरु चाहिँ यो लो टावर पोइन्टमा आएका थियौं भने अब हामीहरु त्यसको 45 मिनेट हिँडिसकेपछि हामीहरु हाई यो पोइन्ट निर आइपुगेका थियौं. त्यसपछिको डेस्टिनेसन भनेको यो फाइनल डेस्टिनेसन भनेको मार्दी बेस क्याम्प रहेको छ, जुन तर्फ चाहिँ हामीहरु अहिले मुभ भइरहेका छौं. रोड इज सो स्लिपरी हैन? एकदमै चिसो छ. अहिले चाहिँ सनलाइटको कारणले गर्दा चाहिँ केही रिलिफ फिल गरिरहेका छौं. या they are my friends. Yeah. Oh, there is about 2 minutes of walking. We will reach
at the Mardi base camp. Yeah. यात्रा सहज भने पक्कै थिएन हैन बाटोमा डिफ्रेन्ट अल्टिट्युड प्रब्लम सिकनेस हेडेक्स हैन यी विविध इस्युहरूलाई पाखा लगाउँदै हामीहरू आइपुगेका छौँ माछापुच्छ्रे हिमाल चाहिँ एकदमै नियरली छ हाम्रै सामान्य रहेको छ हेर्न सक्नुहुन्छ अब 2 मिनट after 2 minutes we will reach here the base camp here there. Come on guys. ठिक छ एकदम के छ टी सब छैन माथि त्यही माथि सबै टीको रेट कति रे भनिदिनुहोस् त ल कति हो 500 बाट सुरु छ के ब्ल्याक 500 हो ब्ल्याक टीको हैन ब्ल्याक टीको 500 हो त्यसपछि चाहिँ बढ्दै बढ्दै 500 थप्दै गएपछि खाना पाइन्छ मोमो पनि ल ठिक छ प्रशान्त सरको खबर के छ टाउको देखिरहेछ ल ठिक छ ल हिउँ नदेखेर कसैलाई उसलाई चाहिँ हिउँ नदेखेर टाउको देखायो अरे होइन अनि उसलाई चाहिँ यता उचाल्ला त त उसलाई चाहिँ हिमाल देखेको भएर चाहिँ दुख्या खुट्टा नि एकदमै निको भयो अरे उसलाई चाहिँ उसलाई चाहिँ ग्यास्ट्रिक साइट आफ्नो त अब केही पनि थिएन है अब के साइट भन्नु ल ठिक छ अब यही बाटो जाऊँ न यति यो बाटै छिटो पुगिन्छ होला कि ल गाइज ब्याट्री पनि लो भनिसक्यो होइन अब ठिकै छ यहीँ मस्तनिर हो मार्दी एकचोटि आउनु भएको छैन भने प्लिज भिजिट फर वन्स होइन इट्स रियल्ली हेभनली प्लेस निकै रमाइलो छ अझ थोरै हिउँ पर्दैको भए चाहिँ अझ दामी हुन्थ्यो होला तर हिउँ परेको भए चाहिँ हिँड्नलाई चाहिँ के डिफिकल्टी फिल चाहिँ अभियसली हुने थियो होइन ठिक छ आउनु होला रियल्ली हेभनली प्लेस होइन I'm here really tired आइसक्यो अब ल ब्याट्री पनि लो भइसक्यो गाइज होइन मार्दी एकचोटि भिजिट गर्नु होला भन्दै यो भिडियोलाई मैले यहाँ अफ गरेँ बाई